नमस्कार, एबिसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। पछिल्लो समयमा नेपालमा गाँजाको व्यावसायिक खेतीको विषयमा पर्याप्त चर्चाहरू र यो विषय बहसमा आइराख्दाखेरि सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि प्रस्तुत गरेको बजेटमा गाँजालाई औषधीय प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्नको लागि कानुनी व्यवस्था मिलाउने भनेर बजेटमा यो शब्दावली यो व्यवस्था आइसकेपछि अहिले फेरि गाँजालाई खुल्ला गर्नुपर्छ भन्ने अभियन्ताहरू निकै खुसी पनि हुनुभएको छ। के वास्तवमै नेपालमा गाँजाको सम्भावना चाहिँ पर्याप्त हो त? जसरी नेपालमा अहिले विद्यमान लागू औषध नियन्त्रण ऐन 2033ले गाँजा खेती, गाँजा सेवन र यसको पैठारी समेतलाई चाहिँ प्रतिबन्ध र गैर कानुनी मानेको अवस्था छ, यो विषयमा हामी चर्चा गर्नेछौँ। नेपालको समृद्धिका लागि गाँजालाई खुल्ला गर्नुपर्छ अर्थात् गाँजाको व्यावसायिक खेती गर्नुपर्छ भन्ने विषयमा निरन्तर चाहिँ आवाज उठाउँदै आउनुभएका अभियन्ता पनि र यो विषयलाई गाँजालाई चाहिँ खुल्ला गर्नुपर्छ भनेर गाँजा सम्बन्धी गैर सरकारी विधेयक समेत चाहिँ अघिल्लो संसदमा प्रस्तुत गर्नुभएको थियो। पूर्व मन्त्री नेकपा एमालेका स्थायी कमिटी सदस्य शेरबहादुर तामाङ हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई। नमस्कार। सरकारले आगामी आर्थिक वर्षको लागि जुन प्रस्तुत गरेको बजेटमा यो गाँजालाई चाहिँ यसको चाहिँ औषधीय प्रयोजनका लागि चाहिँ व्यावसायिक खेती गर्नको लागि जुन कानुनी अडचनहरू छन् त्यसलाई मिलाउनको लागि यसको चाहिँ कानुनी व्यवस्था गर्ने भनेर भनिएको छ, यसलाई हजुरले कसरी हेर्नुभएको छ सर? यसमा त सबैभन्दा पहिला त अब हामीले जुन इस्युलाई निरन्तर उठाएर ल्यायौँ त्यसलाई अब कमसेकम सरकारले आफ्नो विषय बनायो, सरकारले अब सरकारको विषय हो र अब हामी यसलाई चाहिँ यसको औषधीय प्रयोजनको लागि, यसको व्यावसायिक उत्पादनको लागि अब हामी कानुनी व्यवस्था गर्छौँ भनेर सरकारले नै बोलिसकेको अवस्थामा अब यसले एक हिसाबले अब हामी जसले यसबाट मुलुकको समृद्धिको केही होइन एकदमै ठुलो ढोका भन्दा पनि समृद्धिको केही ढोका खुल्छ कि भन्ने हिसाबले हामीले जुन ढङ्गले यसको बारेमा एडभोकेसी गर्दै आएका थियौँ र हामी सबै एक हिसाबले सकारात्मक छौँ, खुसी छौँ कि यो विषयले अब छिटै कानुनी व्यवस्था हुनुपर्दछ र कानुनी व्यवस्था गरेर अब यसको व्यावसायिक उत्पादनतर्फ अब मुलुक अगाडि बढ्नुपर्ने हुन्छ। होइन, त्यो जस्तो चालु आर्थिक वर्षको बजेटमै पनि त गाँजाको चाहिँ औषधीय प्रयोजनका लागि चाहिँ त्यसको चाहिँ सम्भाव्यता अध्ययन गरिने भन्ने कुरा आएको थियो, त्यो कति भयो त सर? यस्तो जस्तो मैले चाहिँ 2076 साल फागुन 19 गते संसदमा गैर सरकारी विधेयकको रूपमा गाँजा खेतीको नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयकको रूपमा चाहिँ त्यहाँ दर्ता भएको थियो र त्यहाँ दर्ता भएपछि संसदमा दर्ता हुनु आफैमा त ठुलो कुरा थियो किनभने नेपालको सङ्घीय संसदमा एकजना सांसदले तपाईँको चाहिँ जुन गाँजा चाहिँ 33 सालमा तपाईँको चाहिँ लागू औषध नियन्त्रण ऐनले र जसरी यसलाई प्रतिबन्धित लगाएर राखेको थियो नेपालको सङ्घीय संसदमा तपाईँको चाहिँ गैर सरकारी विधेयक दर्ता भयो र यदि यो गर्दै नमिल्ने भए त्यहाँ दर्ता हुने कुरा पनि त थिएन होला नि त। त्यस कारणले त्यहाँ दर्ता भयो र यो दर्ता भइसके पछाडि तपाईँको चाहिँ त्यसले राष्ट्रव्यापी रूपमा एउटा बहस क्रिएट गर्यो कि हिजो हामी 33 साल पछाडि गाँजा भन्न साथ एउटा नकारात्मक दृष्टिले हामीले हेर्थ्यौँ कि गाँजा चाहिँ यो हेर्नु पनि हुँदैन, यसलाई यसलाई छुनु पनि हुँदैन, यसलाई सेवन गर्न त कुरै छोड्दिउँ, बोक्नु पनि हुँदैन, खेती पनि गर्नु हुँदैन, यदि त्यसो गर्यो भने तिमीले यो अपराध गरेको ठहरछ र यो दण्डनीय अपराध हुनेछ भनेर हामीले त्यो कानुनमा लेखेको कारणले मान्छेको दिमागमा नेगेटिभ थियो र यो चाहिँ वास्तवमा यो चाहिँ चलाउने विषय चाहिँ होइन, हेर्ने विषय होइन भनेर आम मान्छेमा परेको थियो। तर जब हामीले त्यो चाहिँ एउटा विधेयक दर्ता गरेर एउटा बहस क्रिएट गऱ्यौँ र त्यस पछाडि आम जनमानसमा यसको नकारात्मकभन्दा सकारात्मक फाइदा अर्थात् फाइदाहरू गुणहरू राम्रो रहेछ भन्ने कुरातर्फ आम जनताले नि बुझ्दै गए र सरकारको नीति निर्माण तहमा पनि यसलाई बुझ्दै गए र पार्लियामेन्ट मेम्बरहरूले पार्लियामेन्टभित्र पनि यसले एउटा छलफलको चाहिँ एउटा स्थिति पैदा भयो र संसद आफैले यो चाहिँ जब मैले त्यो गैर सरकारी विधेयक दर्ता गरेपछि संसद आफैले त्यो विधेयकसहित सरकारकै अर्को अङ्ग कि तपाईँको चाहिँ नीति अनुसन्धान प्रतिष्ठानलाई लु त्यसो भए के हो त भनेर मैले दर्ता गरेको विधेयकको कपीसहित
यसको बारेमा अध्ययन अनुसन्धान गरेर चाहिँ दिनु भनेर चाहिँ नीति अनुसन्धान प्रतिष्ठानलाई पठाएपछि सो प्रतिष्ठानले त्यो सम्बन्धी छलफल गर्यो, अनुसन्धान गर्यो र त्यसले एउटा राम्रो रिसर्च पेपर पनि तयार गर्यो। त्यससँगै तपाईँको चाहिँ नेपालको कानुन मन्त्रालयले आफैले कानुन आयोग मार्फत यो सम्बन्धी अध्ययन विश्लेषण तयार गरेर एउटा चाहिँ ड्राफ्ट तयार गर्दै थियो। त्यस पछाडि गृह मन्त्रालय आफै पनि यो सम्बन्धी के गर्ने त भन्ने सन्दर्भमा छलफल अगाडि बढ्दै जाने सन्दर्भमा गत साल पनि बजेटमा यसको चाहिँ सम्भाव्यता अध्ययन सम्बन्धी कुरा अगाडि बढ्यो र त्यो कुरा क्रमैसँग इन्टर्नल्ली छलफल बढ्दै जाँदाखेरि र हामीले बाहिरबाट पनि यो सम्बन्धी जनमानसमा रहेको भ्रमलाई हटाउँदै लगेका थियौँ। यसको चाहिँ फाइदाको बारेमा धेरै कुराहरू चाहिँ हामीले गरिसके पछाडि यसपटक सरकारले अब यसको चाहिँ व्यावसायिक उत्पादनको लागि वास्तवमा कानुनी व्यवस्था गर्ने कुरा बोलेर आएको हुनाले अब यो प्रक्रिया अहिले आरम्भ पनि भएको छ। गृह मन्त्रालयभित्र छलफल सुरु भएको छ, संसदको कृषि सम्पत्ति समितिभित्र छलफल पनि भइसकेको छ र यसरी हेर्दाखेरि अब यो सकारात्मक दिशातर्फ अगाडि छ। यसका लागि जस्तो तत्कालको लागि यसलाई चाहिँ अब अहिले त मुख्य रूपमा ऐनै जस्तो लागु औषध नियन्त्रण ऐन 2033 संशोधन नभएसम्म त फेरि समस्या होला नि होइन के हो? अब जस्तो सरकारले म यसो गर्छु कानुनी व्यवस्था मिलाउँछु भने त्यो ऐन संशोधनतर्फ लाग्छ नि त सरकार गर्नुपर्ने त्यही लागु औषध त्यो छ त्यो ऐनको संशोधन गर्नेतर्फ लाग्छ। त्यो ऐनको कुन कुन दफाले गाँजालाई चाहिँ क्रिमिनल भनेर भनेको छ होइन? गाँजा खेती गर्नु, असार पसार गर्नु, सेवन गर्नु, यसको व्यवसाय गर्नु, यसको व्यापार गर्नु यो चाहिँ गैर कानुनी हो भनेर जुन तपाईँको चाहिँ जुन दफाहरूले त्यो कुरा कोड गरेको छ त्यो दफा संशोधन हुन्छ, त्यो दफा हट्छ अनि त्यसपछि गाँजाको चाहिँ व्यावसायिक उत्पादनतर्फ अगाडि बढ्छ। सरले अब यो गैर सरकारी विधेयक पार्लियामेन्टमा नै लगिसक्नु भएको त्यो पनि अहिले होइन 2076 सालकै कुरा फागुनमा होइन 2076 साल फागुनमा भनेपछि पाँचौँ वर्ष झन्डै आधा दशकै बितिसकेको छ। यही बिचमा चाहिँ घनीभूत रूपमा गाँजाको विषयमा चाहिँ बहसहरू पनि भए र जसरी चाहिँ यो समाजमा चाहिँ एउटा अहिले जुन चाहिँ अर्थतन्त्रमा हाम्रो रिसेसन जुन चाहिँ हामीले चाहिँ भोगिराखेका छौँ अर्थात् आर्थिक समृद्धिको लागि जुन हामी लड्दाखेरि हामी जुन एउटा चुनौतीपूर्ण अवस्थामा छौँ त्यसका लागि गाँजा चाहिँ गाँजा खेतीले चाहिँ सहयोग पुर्याउँछ त्यो हाम्रो चाहिँ समृद्धिको यात्रामा सहयोगी हुन्छ भन्ने हिसाबले यो कुरामा धेरै मान्छेहरू कन्भिन्स हुँदै आउनु भएको छ होइन? तर अब जस्तो अहिले कानुनी लगायतका कुराहरू अब सरकारले पनि अब यसको ओनरसिप लिए जस्तो देखियो लगातार बजेटमा त्यो आइराखेको छ यहाँले पनि भन्नुभयो तर फेरि गाँजामा यति सम्भाव्यता छ भन्ने बित्तिकै हाम्रो नेपालको प्र्याक्टिसमा चाहिँ त्यहाँ सम्भाव्यताहरू धेरै भएका ठाउँहरूमा एकदमै त्यो झिकझ्याक भएर अनियन्त्रित भएर लास्टमा त्यसको सम्भावना होइन त्यसको अस्तित्वमा नै सङ्कट पर्ने अवस्थाहरू धेरै सम्भावना भएका क्षेत्रहरूमा हिजो देखिए नि लगभग त्यो चुनौती त्यस्तो त्यस्तो समस्याबाट जोगिनको लागि पनि त उपाय त गर्नु। नेपालको चाहिँ खास गरी अहिलेसम्मको हाम्रो समस्या भने के हो भने हामी सानो देश हौँ, हाम्रो जनसङ्ख्या धेरै ठुलो पनि होइन, अब 3.25 करोड जनसङ्ख्या हो र तर यो मुलुक हामीले चाहिँ विगतमा अन्तर्राष्ट्रिय विभिन्न कानुनहरूको कारणले हामी थिचेर बस्यौँ र हामीले हाम्रा उत्पादन हाम्रा प्राकृतिक साधन स्रोतलाई हामीले चाहिँ त्यसलाई एकदमै दमन गरेर बस्यौँ हामी आफै। कुनै पनि विश्वको कुनै पनि मुलुक उसको सिमानाभित्र रहेको प्राकृतिक स्रोतको उपयोगबाटै मुलुक बन्यो हो। हिजो तपाईँको चाहिँ साम्राज्यवादी कालमा खास गरी साम्राज्यवादी मुलुकहरूले अर्को तेस्रो विश्व अरू देशहरूलाई माथि कब्जा गरेर त्यहाँबाट त्यहाँको प्राकृतिक स्रोतको दोहन गर्थ्यो तर अहिले त त्यो स्थिति पनि छैन। त्यसैले कुनै पनि मुलुक बन्नको लागि उसको सिमानाभित्रको प्राकृतिक स्रोतको उपयोग नै हो। त्यसैले प्राकृतिक स्रोतको हिसाबले नेपाल अत्यन्त धनी मुलुक हो तर हाम्रो दिमागमा हामीले के पार्यौँ भने हामी गरिब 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 भन्ने चाहिँ हाम्रो दिमागमा पार्यौँ र हामी गरिब हौँ भन्ने चाहिँ हामीले चाहिँ त्यो एउटा भाष्य निर्माण गर्यौँ। हामी गरिब होइनौँ, हामी धनी हो र हामीसँग प्रचुर मात्रामा प्राकृतिक स्रोतहरू छन्। त्योमध्ये प्राकृतिक जडीबुटी गाँजा एउटा माध्यम हो कि हाम्रो सम्पन्नताको लागि एउटा माध्यम हुनसक्छ र यसकारणले हामीले यो कुरा बोक्यौँ। यस्ता धेरै चिजहरू छन् जसले मुलुक एकदम विश्वको सबैभन्दा धनी राष्ट्र वा हामी नेपालीहरू विश्वको सबैभन्दा धनी नेपाली मान्छे बन्न सक्छौँ तर हामीले चाहिँ त्यो चिजहरूलाई चिनेर उपयोग गर्न नसकेको मात्रै हो र तर अन्तर्राष्ट्रिय कानुनहरूको कारणले हामीले त्यो चिजहरूलाई चाहिँ हामीले छोपेर बस्यौँ अथवा प्रतिबन्ध लगाएर आफैले। जस्तो गाँजा आफैमा एउटा ग्रिन गोल्ड मानौँ न, ग्रिन गोल्ड त्यो गाँजा आफ्नै चाहिँ जमिनमा हुन्छ जताततै हुन्छ त्यो चिजलाई हामी डढाउन थाल्यौँ, नष्ट गर्न थाल्यौँ, खाल्टो मुनि पुर्न थाल्यौँ। जुन बाटो चाहिँ सम्पत्ति पैसा हुन्थ्यो, जुन बाटो चाहिँ तपाईँ मुलुक समृद्ध हुन सक्थ्यो, त्यो
त्यो चीज चाहिँ आगो लाएर डढाएपछि त मुलुक कहाँबाट भन्छ त्यसो भएको कारणले यो कुरा चाहिँ जुन तपाईँले भन्नुभयो अब करिब चार वर्ष प्लस पाँचै वर्ष हुन लागिसक्यो 76 सालमा दर्ता भयो र यो बिचको अवधिमा वास्तवमा अन्तर्राष्ट्रिय रूपमा पनि धेरै चिज अगाडि बढ्यो हेर्नुहोस् अन्तर्राष्ट्रिय रूपमा खास गरी संयुक्त राष्ट्रसँग आफैले विश्व स्वास्थ्य सङ्गठनको सिफारिसमा गाँजा चाहिँ नार्कोटिक ड्रग होइन भनेर संयुक्त राष्ट्रसङ्घले नै भनिसक्यो र नार्कोटिक ड्रग हो कि होइन भन्ने पक्षमा भोट हाल्दा नेपालले पनि नार्कोटिक ड्रग होइन भन्ने पक्षमा भोट हालेको राष्ट्र हो नेपाल जसको कारणले गर्दाखेरि अब यसको अन्तर्राष्ट्रिय अब्लिगेसनहरू छैनन् जसको कारणले गर्दा गाँजालाई अब यसको खेतीलाई वैधानिकीकरण गर्ने र यसको व्यावसायिक होइन यसको चाहिँ औद्योगिक प्रयोजनको लागि चाहिँ यसको ओपन गर्ने र यसबाट लाभ लिने किनभने अन्तर्राष्ट्रिय बजारमा अहिले गाँजाको चाहिँ अन्तर्राष्ट्रिय बजार चाहिँ दिन दुई गुणा रात चौ गुणा एकदमै तीव्रतम ढङ्गले बढ्दैछ त अहिले भर्खरै पनि धन्नै तपाईँको चाहिँ हामी कुरा गर्दै गर्दा विभिन्न तथ्याङ्कहरूले देखाउँछ आज $60 बिलियन 80 बिलियन डलरको मार्केट चलिरहेको छ भन्ने विभिन्न तथ्याङ्कहरूले देखाउँछ र अझ तपाईँको चाहिँ अघि बढेर कतिपय चाहिँ रिसर्चहरूले के देखाइरहेको छ भन्दा अब करिब 2028-2030सम्ममा गाँजाको चाहिँ अन्तर्राष्ट्रिय बजार भनेको चाहिँ यो चाहिँ करिब 400 बिलियन+ डलरको चाहिँ मार्केट हो भनेर भनिरहेको छ त्यो अन्तर्राष्ट्रिय बजारमा त्यो कम्पिटेटिभ मार्केटमा त्यत्रो ठुलो मार्केटमा नेपालले आफ्नो 1-2% हिस्सा लिन सक्दैन त सक्छ नि नेपाल जहाँ गाँजा प्रचुर मात्रामा हुन्छ हाम्रो हावा पानी नै गाँजाको लागि उपयुक्त छ र यस कारणले तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि अब यसको धेरै बहसहरू धेरै रिसर्चहरू भएर अगाडि बढिसकेको कारणले अब धेरै यसमा बेफाइदा होलान् के होलान् गाजङगुजुङ होलान् भन्ने तर्फबाट हामीले बहस गर्नुपर्ने आवश्यकता म चाहिँ देख्दिनँ सर अब यसैमा जस्तो यहाँले चाहिँ के भन्नुभएको छ भने गाँजा खेती यो खुल्ला नै गर्दा पनि भोलि व्यावसायिक खेती गर्दा गाँजाको कृषक व्यवसायी भन्दा पनि कृषकलाई यहाँले जोड दिनुभएको छ त्यो लाइसेन्स कृषकले पाउने हो यसको खेतीको लाइसेन्स कृषक बाहेक अर्कोले पाउँदैन कृषक किसान खेती गर्ने व्यवसाय जो किसानका चाहिँ सन्तान छन् छोराछोरी छन् जो खाडीमा गएर चाहिँ होइन 50 डिग्रीमा काम गरेर चाहिँ ऊ फर्केर आएर उसले पाउने हो लाइसेन्स अरू कसैले जस्तो म लगानी गर्न सक्छु केही अरब भनेर होइन केही ठाउँ चाहिँ केही 100 बिघा चाहिँ म लगाउँछु भनेर मैले लाइसेन्स लिने होइन अथवा कुनै व्यवसायले लाइसेन्स लिनु होइन जो किसान छ गाउँमा काम गर्छ खेतीमा काम गर्छ बारीमा काम गर्छ खेतमा काम गर्छ लाइसेन्स उसैले पाउने हो उसले लाइसेन्स पाउँदा पनि सबै जमिन होइन फेरि तोकेर हो हामी त्यस्तै कानुन बनाउँछौँ खेती किसानले नै गर्ने हो र लाइसेन्स त्यही किसानले नै पाउने हो जो चाहिँ तपाईँ वैदेशिक श्रममा गएकाहरू फर्केर आउँछन् तिनै किसानहरूले पाउने हो तिनै किसानका सन्तानहरूले पाउने हो र उनले खेती गर्छन् र खेती गरेर उत्पादन गरिसके पछाडि त्यो जुन उत्पादित गाँजा हुन्छ त्यसको चाहिँ अब औद्योगिक प्रयोजनमा प्रयोग गर्नेले औद्योगिक प्रयोजन होला औषधि प्रयोजन गर्ने औषधि होला अथवा त्यसको तपाईँ विभिन्न तत्त्वहरू निकालेर चाहिँ होइन तपाईँको चाहिँ र मेटेरियल्सको रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ सप्लाई गर्ने कुनै कम्पनी आउँछ भने त्यो कम्पनी आउने होला तेल बनाउने कम्पनी आउलान् कपडा बनाउनेहरू कपडा बनाउनेमा आउलान् त्यसरी बाई प्रडक्टको रूपमा बाहिर आउने चाहिँ त्यसपछि अरू कम्पनीहरू जोडिन्छन् तर सुरुवातमा जसले जमिनमा खेती गर्छ त्यो भने चाहिँ किसानले नै पाउँछ इक्वल रेसियोको आधारमा पाउने कुरा चाहिँ हामी जोड दिइरहेको छ नेपालको भूगोल जस्तो जुन हिसाबको छ तराई पहाड हिमाल होइन यो सबै बेल्टमा चाहिँ गाँजाको उत्पादन सम्भाव्यता चाहिँ छ होइन भेराइटिज फरक हुनसक्छ तर नेपालको तपाईँ अहिले पनि हिमाल पहाड तराई जहाँसुकै पनि गाँजा हुन्छ तपाईँको चाहिँ यो चाहिँ अलिअलि त्यसको चाहिँ स्पेसिसहरू फरक हुनसक्छ तर यसको जहाँ पनि हुन्छ अझ तपाईँको चाहिँ यदि यसको चाहिँ रिक्रेसनल भ्यालु भनौँ न यसको मनोरञ्जनात्मक चाहिँ उपयोगको हिसाबले हेर्ने हो भने हिमालमा हुने गाँजाहरू त्यो त तपाईँको चाहिँ अघि मैले ग्रिन गोल्डको कुरा गरेँ नि ग्रिन डायमन्ड हो त्यो ढङ्गले बिक्री हुने स्थिति बन्छ हिमाली क्षेत्रमा गाँजा सर अब यहाँले जसरी भनिराख्नु भएको छ कृषकहरू जो चाहिँ परम्परागत रूपमा नै उहाँले कृषि पेसा अँगालिराख्नु भएको छ अहिले बाध्यताले कोही विदेशमा हुनुभयो होइन उहाँहरूलाई फर्काउने अभियानका रूपमा यसलाई जोड्नु यो त प्रष्ट छ नि त जस्तो तपाईँको चाहिँ गाँजा भन्दा जस्ट तपाईँले चाहिँ हेर्दाखेरि गाँजा जस्तो मात्र लाग्यो नि त गाँजाले अब नेपालको कृषि चक्रमा नयाँ क्रान्ति सुरु हुन्छ जस्तो आज कोही नेपाली युवालाई तिमी बाख्रा पालन गरौँ त भनेर भन्यौँ हामीले सरकारले बोल्यौँ हजुर अब केही 2-4 बाख्रा किन्ने अनुदान पनि दियौँ तर उसले पाल्न सकेन उसले त्यसबाट लाभ लिन सकेन
फलफुल खेती गर नि त भनेर अनुदान पनि दियौँ होला, खेती गर्न उत्साहित पनि गऱ्यौँ होला, ठुल्ठुला भोल्युमहरू फलफुल खेती यसरी हुन्छ है भनेर सिकायौँ पनि होला, पढायौँ पनि होला, तर त्यसबाट लाभ लिन सकेन होइन. खेती नै अलि उन्नत जङ्गले त गर, मकै उत्पादन गर होइन, कोदो उत्पादन गर, धान उत्पादन गर भनेर हामीले चाहिँ धेरै कुरा गऱ्यौँ होला. तर नेपाली युवाहरू किन त 20-30 हजार, 40 हजार मासिक तलबमा खाडीमा काम गर्न जान्छन् भन्दा, त्यो गाउँमा उसले जमिन जोते बापत प्राप्त गर्ने भन्दा बढी उसले खाडीमा प्राप्त गर्ने भयो. त्यो धेरै ठुलो होइन, त्यो 20-30 हजार, 25 हजारमा मान्छे गइरहेको छ. तर गाँजालाई इन्ट्रोड्युस गरेपछि के हुन्छ भन्दा, म अहिले नै ग्यारेन्टी गर्न सक्छु, अहिलेको अन्तर्राष्ट्रिय बजारको हिसाबले यसमा यसबाट उत्पादित सामानहरू बनाएर बिक्री गर्ने हिसाबले हेर्दाखेरि कमसेकम 2 रोपनीमा गाँजा लाउने अनुमति दियौँ भने 8-10 लाख म देखिरहेको छु. वार्षिक 8-10 लाख उसले कमाउन सक्छ. यदि त्यसै हो भने उसले खाडीमा गएर कमाउने भन्दा बढी कमाइ गाउँमा हो नि त. अब एकदमै होइन, म अहिले पनि ग्यारेन्टी गर्न सक्छु, यदि महिनाको 40-50 हजार गाउँमा बसेर कमाउँछ भन्ने कुराको ग्यारेन्टी दिन सक्यौँ भने सस्तो श्रममा त खाडी जानेवाला छैन, कोही जाँदैन, ऊ गाउँमै बस्छ. र हो त्यो गाँजालाई जोडे पछाडि अब ऊ 2 रोपनीको गाँजा रुँगेर बसेपछि त्यसपछि अरू जग्गा चाहिँ ऊ बाँझो छोड्छ त, अरू जग्गा त आफू खाना खानु पऱ्यो, त्यस कारणले अरू जग्गामा तरकारी लाउन थाल्छ, तरकारी पनि अर्ग्यानिक लाउने भन्ने गरेर गाई भैँसी पाल्न थाल्छ, गाई भैँसीको कम्पोस्ट मल अर्ग्यानिक उत्पादन गर्ला, गाई भैँसी पाले पछाडि दुध आउँछ, दुध पनि बेच्छ उसले, त्यस पछाडि तपाईँको चाहिँ उसले तरकारी लाउला, उसले मकै लाउला, उसले धान लाउला, अरू जमिन उसले आबाद गर्छ नि त अब. र देशभरिका किसानले युवाहरूले तपाईँको चाहिँ 50 लाख नेपालीहरूले श्रमिकहरूले जब आफ्नो जमिन जोतेर जमिनबाट चाहिँ कृषि उत्पादन गर्छ नि, आजको तथ्याङ्क तपाईँलाई भन्छु म, यो नेपाल राष्ट्रले बाहिर विदेशबाट करिब 400 अरबको खाद्यान्न किनेर खान्छ. एकदम 400 अरबको खाद्यान्न किनेर खान सक्ने नेपाली हामी गरिब हो र होइन, अनि भन्छौँ फेरि गरिब, बरु त्यो भारत वा चिन अथवा अरूको कुनै देश, उनीहरू हामीलाई खाद्यान्न बेचेर बाँच्या छ, हामी किनेर खाएका छौँ. त्यसैले हामीले त्यो विस्थापन गरौँ त, हाम्रो जमिनको खनजोत गरेर हाम्रो जमिनबाट उत्पादन गरेको कृषिले अब तपाईँको चाहिँ हाम्रो बाहिरबाट आउने चाहिँ खाद्यान्न विस्थापन गरौँ त. मुलुक त यस्तो नसोचेको आर्थिक समृद्धितर्फ अगाडि बढ्छ नि. तपाईँको चाहिँ हेर्दा हेर्दै 2-3 वर्ष, 4-5 वर्षभित्र हामी वैदेशिक ऋण सबै तिर्दिन सक्छौँ. अहिलेको अवस्थामा गाँजा यदि हामीले व्यावसायिक रूपमा उत्पादन गऱ्यौँ भने त्यो बजार चाहिँ अहिले कुन हुनसक्छ? यो त अन्तर्राष्ट्रिय बजार नै हो, अन्तर्राष्ट्रिय बजार नै हो. जस्तो म एउटा तपाईँलाई उदाहरण दिउँ न, जस्तो मैले भने जस्तो औषधीय प्रयोजनको लागि हामी लिमिटेडै गर्छौँ, लिमिटेड गर्नुपर्छ, त्यो चाहिँ 1 रोपनी 2 रोपनी कति हो, देशभरि सबै किसानलाई उही नीति लागू गरौँला. तर जब हेमको रूपमा उसले चाहिँ औद्योगिक प्रयोजनको लागि हेम चाहिँ खेती गर्ने हो भने त्यसलाई हामी अनलिमिटेड दिनुपर्छ, उसलाई जसरी पनि हामी चाहिँ जति खेती गर्छ खेती गर्नु, जसरी कपास खेती गर्दा जति पनि गर्न पाउने, जसै गरी हेमको खेती गर्दा जति पनि काम गर्न पाउने गरी हामीले चाहिँ लाइसेन्सिङ दिनुपर्ने होला. अब त्यस पछाडि के हुन्छ भने, जस्तो तपाईँ र मैले पनि अहिले हामी यहाँ कुरा गर्दै गर्दा हामीले कोट लगाएको छौँ, सम्भवतः यो कि इन्डिया कि चाइना होइन, त उनीहरूले बनाएर पठाइदिएको नाइलुन मिक्स गरेको अथवा नाइलुनकै कपडाहरू सस्तोमा पठाइदिन्छ, हामी सस्तोमै लाउँला. तर हामीले हाम्रो हेम गाँजाको चाहिँ तपाईँको चाहिँ रेसाबाट बनाएको कोट पिस उसले पठाएको हामी 4-5 हजारमै लगाउँला, तर हामीले त्यो अर्ग्यानिक सर्टिफाइड गाँजाको रेसाबाट बनेको कोट पिस ल हाम्रो चाहिँ $1000 हो भनेर हामी अन्तर्राष्ट्रिय बजारमा पठाउँछौँ. अनि यसले के हुन्छ भने नेपालको इकोनोमीलाई धेरै ठुलो प्लस गर्छ, त्यो चाहिँ हामीले सर्टिफाइड गर्नुपर्छ फेरि पनि, किनभने हाम्रो चाहिँ प्रडक्ट यति भ्यालुएबल छ, यति अर्ग्यानिक छ, यति एलर्जीलेस छ, तपाईँ साइन्टिफिकल्ली होइन मेडिकल्ली प्रुफ हाम्रो त्यो चिजलाई, किन विश्वमा अहिले पैसा भन्ने चिज चाहिँ जति पनि छ क्या, त्यो तान्न मात्र जान्नु पऱ्यो हामीले. त्यसो हुँदाखेरि अब हामीले त्यसको एसेन्सियल ओइलहरू चाहिँ तपाईँ बनाएर चाहिँ अन्तर्राष्ट्रिय बजारमा के फरक पर्छ, लिटरको होइन 10-20 लाखमा हामी चाहिँ पठाउन सक्ने ठाउँमा उभिन सक्छौँ. यस्तो धेरै सम्भावना छ, फेरि पनि अन्तर्राष्ट्रिय बजार हो र अन्तर्राष्ट्रिय बजार मैले अघि नै भने धेरै ठुलो बजार. यो बजार चाहिँ अझ मैले तपाईँसँग कुरा गर्दै गर्दा अथवा यो जति बेलादेखि मैले यो गाँजा विधेयक दर्ता गरेर छलफल गर्दै गर्दा मैले कहिले पनि तपाईँको गाँजाको चाहिँ रिक्रेसनल प्रयोगको बारेमा मैले एडभोकेसी गरेको छैन. मैले रिक्रेसनल प्रयोग यदि गर्नुपर्छ भने
टुरिज्ममा मात्रै भन्ने गरेका छु। ए गाजाको रिक्रिएसनल युज प्रयोग चाहिँ टुरिज्म टुरिज्म यदि टुरिज्ममा हामीले गाजालाई यदि तपाईँको चाहिँ इन्ट्रोड्युस गर्ने हो भने जसरी अहिले हामीसँग चाहिँ क्यासिनो सम्बन्धी एउटा चाहिँ क्यासिनो मोडेलको एउटा कानुन भन्ने छ जस्तो क्यासिनो भने त जुवा घर हो फाइभ स्टार होटेलहरूमा भएको जुवा घर हो ती जुवा घरमा जसरी नेपालीहरू गएर खेल्न पाउँदैन तर विदेशी पासपोर्ट होल्डर गएर खेल्न पाउँछ त्यसै गरी विदेशी पासपोर्ट होल्डरहरू गाँजाको रिक्रेसनल प्रयोग गर्न पाउने तर नेपालीले नपाउने हामीले कानुन त्यही बनाउन सक्छौँ त्यसो गर्न थाल्यौँ भने मलाई लाग्छ नेपालमा अहिले 10-12 लाख टुरिस्ट चाहिँ वार्षिक आयो भन्दा वा के नै आयो भनेर बस्यो अहिले त 16 लाखको यो तपाईँको चाहिँ अलिअलि धार्मिक हिसाबले यसो पूजापाठ गर्न आउनेहरूलाई समेत जोडेर हेर्नुहोस् त्यसैले अब हुन त यद्यपि धार्मिक आस्थाको हिसाबले आएका मान्छेहरूलाई अरू त नभनौँ तर पनि अब उसले वास्तवमा नेपालको इकोनोमीमा खासै धेरै प्रभाव पारेको हुँदैन त्यो समय जोडिएको हो र यदि गाँजालाई तपाईँको चाहिँ यदि रिक्रेसनल त्यसको उपयोगलाई हामीले टुरिज्ममा गर्ने हो भने म त त्यो 10-12 लाख होइन 50-60 लाख 1 करोड टुरिस्ट देखिरहेको छु नेपालले तपाईँ 50 लाखभन्दा माथि टुरिज्म 1960सतिरको यो हिप्पी लगभग त्यही अब किनभने तपाईँलाई म बताउन किनभने आम नागरिकले पनि सुन्नुहोस् एकदम नीति निर्माण तहका मान्छेहरूले पनि सुन्नुहोस् टुरिज्म भने दुईवटा कुरा हुँदो रहेछ के भन्दा एउटा हेर्ने एउटा खाने खाने के भन्दाखेरि मनोरञ्जनकै लागि खाने हो हेर्ने के भने नि मनोरञ्जनको लागि जाने होला नि होइन त हेर्ने भनेपछि त अरू देशको कतिपय देशको समुद्र छ समुद्रमा हेर्न जान्छन् मान्छे त हाम्रो देशमा हिमाल छ हिमाल हेर्न आउने हो अनि त्यस पछाडि हाम्रो हिमाल हेरिसकेपछि हाम्रो स्थानीय प्रडक्ट खुवाउन सक्नु पऱ्यो नि होइन उतैबाट बनेर आएको चाहिँ होइन अब विस्की खुवाउन थाल्यौँ भने उतैको चाहिँ बर्गर के भन्दै खुवाउन थाल्यौँ भने नेपालले कहाँबाट कमिसन के अरे पैसा पाउँछ कहाँबाट कमाइ गर्छ त्यसमा खुवाउने त हाम्रै चिज होला त्यसैले गाँजालाई पनि मनोरञ्जनात्मक हिसाबले हामीले चाहिँ टुरिज्ममा ओपन गर्ने हो भने नेपालले टुरिज्म ठेक्न सक्दैन यो कुराको ग्यारेन्टी गर्न सक्छु ठेक्न सक्दैन यति धेरै मान्छे नेपालमा भित्राउन सकिन्छ कि हामीले हाम्रा एयरपोर्टहरू पुग्दैन हामीले नयाँ अरू 2-3 वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने ठाउँ पुग्छ भैरवको अहिले यो हाल्छ अहिले अहिले उपयोगविहीन छ तर त्यो तिनीहरूले ठेक्दैन र हामीले एउटा दुईवटा वाइड बडी एउटा नेरो बडी एउटा किनेर अनि त्यसपछि भ्रष्टाचार भन्दै कराउनु पर्ने नि छैन त्यस्ता चाहिँ 50 वटा जहाजहरू किन्नुपर्ने ठाउँमा हामी पुग्न सक्छौँ किन यो सम्भावना देखेरै हामी बोलेका हौँ तर यद्यपि नीति निर्माण तहमा जो कार्यकारी जिम्मेवारी हुन्छ नि त्यसले पनि त्यो कुरा फिल गर्नुपर्छ यद्यपि म अहिले कार्यकारी जिम्मेवारीमा छैन म त्यही कार्यकारी जिम्मेवारी हो भने त्यो कुरा लागु गर्थेँ होला तर मैले बोलेको कुरा सुनेर पनि लागु गर्ने ठाउँमा त कार्यकारी जिम्मेवारी भएकाहरूले त सुन्नु लागु गर्नु पऱ्यो नि एकदमै त्यसैले अब हुँदैन गरिँदैन भन्ने कोणबाट होइन सक्छु गर्छु भनेरै कार्यकारी जिम्मा लिने हो र जो सक्छु भनेर आँट गरेर जिम्मा लिएको छ त्यस्ताहरूले गर्नु पऱ्यो किनभने मुलुकलाई आर्थिक हिसाबले अर्थतन्त्रको हिसाबले मुलुकको आन्तरिक उत्पादन र मुलुकको चाहिँ तपाईँको चाहिँ आन्तरिक राष्ट्र उत्पादन मूलत हामीले नबढाएसम्म हामीले यहाँभित्रको रेभिन्यू जेनेरेट नगरेसम्म मुलुक चाहिँ उयो हो तपाईँको चाहिँ अहिले कति 18 खरब 60 अरबको बजेट प्रस्तुत गरेको छ 12 खरब 60 12 खरब जति चाहिँ तपाईँको चाहिँ साधारण खर्चमा गतिमा गएको छ होइन अनि त्यो सबै फेरि तपाईँको कर उठ्ने जति साधारण खर्चले पनि भ्याउँदैन अनि अरू चाहिँ के भन्दा ऋण रे के अनुदान रे यदि ऋण र अनुदान आएन भने विकासकै एउटा सिङ्गो पनि नभाँदै त्यसले म त के देख्छु भने यदि यो चिजहरूलाई हामीले हाम्रा आन्तरिक उत्पादनलाई गाँजासँग जोडेर अरू पनि चिजहरूलाई इलाबोरेट गर्न सक्यौँ र अन्तर्राष्ट्रिय बजारमा हामीले चाहिँ छिर्न सक्यौँ भने नेपालको बजेट यो 18 खरब भन्दै बस्नु पर्दै पर्दैन 18 खरब त भन्नु मात्रै हो एक्चुअल बजेट 11-12 खरबको हो एक्चुअल बजेट 11-12 खरब हो तर हामी यो बजेटलाई होइन 50 खरबमा पुर्याउन सक्छौँ एकदम सर अब यो गाँजाको बस आजको मितिसम्म आइसक्दाखेरि नेपालीको घर घरमा अर्थात् प्रत्येक चासो राख्ने सामान्य नेपालीले पनि यस्तो चाहिँ एउटा चाहिँ डिबेट भइरहेछ नेसनल डिबेट भन्ने हिसाबले पनि बुझिराखेका छन् अब आज यो एउटा प्रश्न सोध्नु चाहिँ मेरो विचारमा पर्छ नै होला जस्तो लाग्यो ठ्याक्कै तपाईँले त्यो 5 वर्ष अगाडि नै यो जुन गैर सरकारी बिलको लुटमा जुन ल्याउनु भयो गाँजा सम्बन्धी बिल यो ठ्याक्कै यसको थट प्रोसेस के थियो सर यसको पछाडि
के कारणले तपाईले यो चाहिँ अब होइन जस्तो तपाईको चाहिँ अनि त्यो बेला नि ठ्याक्कै अब प्रतिबन्धित त्यो बेला के थियो भन्दा हामी चाहिँ खासगरी मुलुक को आन्तरिक उत्पादन राष्ट्रिय पूँजी भनौं न हजुर जुनसुकै मुलुक पनि उसको राष्ट्रिय पूँजी स्ट्रङ नभएकन त्यो मुलुक बोल्यो भन्दैन हेर्नुस् र हामीले रोजगारी जेनेरेट पनि गर्न सक्दैनौ र हाम्रो रोजगारी चाहिँ वृद्धि गर्न नसक्नुका कारणले हामीले हाम्रो एकदमै सक्रिय श्रम शक्तिलाई हामीले बाहिर पठायौँ र हाम्रो श्रम शक्ति जब बाहिर जान्छ बाहिरको समृद्धिको लागि अरू देशको समृद्धिको लागि काम गर्छ मुलुक बन्दैन जुनसुकै मुलुक बन्नको लागि पनि त्यो देशको श्रम शक्तिले त्यही देशमा काम गर्नुपर्छ अनि मात्र मुलुक बन्छ त्यसैले कसैलाई आरोप लगाएर नेताले बनाएर ठेलेले बनाएर भनेर अहिले एउटा हवा फिजाउँछ नि त्यो गलत कुरा किनभने हामीले हाम्रो जुन एकदम सक्रिय श्रम शक्ति छ उनलाई नेपालमा रोकेर रोजगारी दिएर नेपालकै लागि काम गराउनुपर्छ त्यसले हामीलाई डबल फाइदा हुन्छ के डबल फाइदा हुन्छ भन्दाखेरि तपाईँको चाहिँ एउटा केही कुरा बन्छ भने देशकै बन्छ पैसा देशभित्रै टिक्यो होइन यो डबल फाइदा छ तर तपाईँले बाहिर जब कुनै श्रम शक्तिलाई बाहिर पठायो काम गर्न भनेपछि आज त अनौपचारिक तथ्याङ्कले त 70-80 लाख मान्छे बाहिर छन् भन्छन् सरकारी तथ्याङ्क पनि लगभग 40-50 लाख छ भन्ने सरकारी तथ्याङ्क पनि छ भन्छ त्यो श्रम शक्तिले बाहिर पो काम गर्यो त अनि उसले अलिअलि ज्याला पायो होइन अलिअलि काम गरे बापतको उसले केही पायो त्यो नेपालमा पठायो होइन त नेपालमा पठाएपछि त्यो नेपालमा बस्यो त अब भन्दा नेपालमा बसेन त्यो पैसा फर्केर उतै गयो नि त नेपालमा बस्ने आफ्नो परिवारले खाना खानु पर्यो चामल किन्दा विदेशकै खायो तरकारी किन्दा विदेशकै खायो कपडा किन्दा विदेशकै ल्यायो भाँडाकुँडा किन्दा विदेशकै टिभी किन्दा विदेशकै मोबाइल किन्दा विदेशकै के चाहिँ नेपाली छ भन्दा केही पनि छैन त छैन अनि त्यस पछाडि त्यही युवा पनि फर्केर आउँदा हेर मोटरसाइकलमा तेल हाल्नु पऱ्यो भने खाडीमा जानेले त्यो तेल हाले बापत पैसा खाडीमै पठाउँछ भने नेपालमा पैसा कसरी टिकाउने त किनभने अहिले बाहिर गएर कमाएर पठाएको त त्यो नेपालमा त टिकेन जम्मा जम्मी उसको परिवारलाई यसो बिहान बेलुका छाक टार्नलाई काम दियो होला तर त्यो पैसा त नेपाल छाक टार्नु पनि नेपालमा टिकेन नि त त्यो पैसा त फर्केर विदेशमै गयो कि चाइना गयो कि इन्डिया गयो कि खाडीमै गयो कतिपय कर्न दन बेबी कर्न भन्छ के भन्छ तपाईँको चाहिँ होइन अब त्यो मकै फुल उठ्ने मकै भन्छ अमेरिकादेखि आइरहेछ पैसा त्यही किनेर खाँदा पनि अमेरिका पुगिरहेछ भनेपछि तपाईँको चाहिँ मैले त्यो सबै चिजहरू अध्ययन गर्दाखेरि मान्छेलाई गाउँमा कसरी टिकाउने त्यसले गाँजाको एउटा इन्ट्रोड्युस गर्दाखेरि गाउँमा प्रथम आधार पहिलो खुड्किलो गाउँमा उठिकोस् जसका माध्यमले उसले अरू कृषि कर्म पनि गर्न सकोस् र उसले आर्थिक लाभ पनि गर्न सकोस् यही एस्पेक्टको आधारमा र फेरि रिसर्चहरू विभिन्न रिसर्चहरू धेरै वैज्ञानिकहरू धेरै साइन्टिस्टहरू होइन धेरै तपाईँको चाहिँ खास गरी मेडिकल क्षेत्र अब डब्लुएचओ आफै विश्व स्वास्थ्य आफैले धेरै रिसर्च गरेको छ र त्यो रिसर्चले जहाँ पनि देखाउँछ कि यसको फाइदा बढी देखाउँछ बेफाइदा त केही देखिँदैन अनि बेफाइदा भन्ने कुरा एउटा चाहिँ अहिले पनि बहसको विषय के छ गाँजा भनेपछि गाँजा खालन् मान्छेले त्यसपछि नसा लाग्ला यसले नसा भन्ने मान्छेले एउटा एउटा चिज के त्यो एउटा आइटम त्यसको एउटा त्यो गुण भनौँ कि अवगुण भनौँ तर त्यसको पनि तपाईँ मात्राको कुरा हो फेरि पनि जुनसुकै चिज पनि मात्र हो एकदम बढी खायो भने त बढी उपयोग गर्यो भने त अति सर्वत्र वर्जयते अति त काहीँ पनि काम लाग्दैन नि तपाईँको चाहिँ सर्पकै विष पनि त विष हो भन्दाखेरि तर औषधिको रूपमा प्रयोग गर्छौँ त्यसले कुनै पनि चिजलाई तपाईँले चाहिँ मात्र प्रयोग हो यो एउटा अलिकति हिस्टोरिकल स्टडी पनि ऐतिहासिक हिसाबले पृष्ठभूमि पनि हेर्दाखेरि नि जसरी 2033 सालभन्दा अगाडि त गाजा ओपन ओपन थियो र अहिले पनि विभिन्न धार्मिक अनुष्ठानहरूमा गाजाको सेवन होइन त्यो देखिन्छ पनि तर पनि कानुनी रूपले त्यो वर्जित छ त्यो पनि हामीले स्वीकार्नु पर्ने हुन्छ यो 33 मा जुन लागू औषध नियन्त्रण ऐन आयो यसले चाहिँ गाँजालाई पनि त्यो चाहिँ एउटा नार्कोटिक्समा राखेको अवस्था थियो यसमा पनि इन्टरनेसनल चाहिँ इन्फ्लुएन्स भन्ने एक थरीको चाहिँ तर्क छ त्यो कति सत्य हो तपाईँ यो त एकदमै अब यस विषयमा बहस गर्दा धेरै लामो समय होइन संक्षेपमा तर तपाईँको चाहिँ के हो भने यो अन्तर्राष्ट्रिय प्रेसर नै हो अन्तर्राष्ट्रिय प्रेसर नै हो र तपाईँको चाहिँ विभिन्न हिसाबले हेर्दाखेरि त्यति बेला यसको चाहिँ मनोरञ्जनात्मक प्रयोग नै बढी थियो किनभने धेरै औषधिको रिसर्चहरू त्यति बेला भइसकेको थिएन होइन जसको कारणले गर्दाखेरि यसलाई मनोरञ्जनात्मक प्रयोग यद्यपि तपाईँको चाहिँ हामीले भन्ने हो भने हाम्रो वैदिक कालमा होइन हाम्रो वेद पुराणमा उल्लेखित चिज हो यो र शिव
होइन हामी जसलाई भगवान् भन्छौँ, शिवले आफै यो औषधि हो भनेर मानव समुदायको लागि प्रदान गरिएको चिज हो होइन। त्यसैले यो हाम्रो एकदमै परापूर्व कालदेखि यो औषधिको रूपमा प्रयोग हुँदै आएको, तर त्यति बेला 2033 र त्योभन्दा अलि अगाडिको आसपासको बेलामा यो अलिक बढी मनोरञ्जनात्मक हिसाबले मान्छेले उपयोग गरे, जसको कारणले गर्दाखेरि यसलाई अन्तर्राष्ट्रिय रूपमा यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय सन्धि भयो, सिङ्गल कन्भेन्सन अन नार्कोटिक ड्रग भन्ने, त्यसमा चाहिँ तपाईँको चाहिँ हामी पनि पक्ष राष्ट्र भयौँ, जसको कारण गर्दा त्यो कानुनको कारणले हामीले चाहिँ नेपालमा पनि लागु पदार्थ नियन्त्रण ऐनमा गाँजालाई एउटा चाहिँ नार्कोटिक ड्रग हानिकारक लागु औषधिको सूचीमा राखेर यसलाई अपराधीकरण गरे भएको यो हो। त्यस कारणले हेर्दाखेरि अब चाहिँ धेरै पर्याप्त यसको चाहिँ अन्य वैज्ञानिक अनुसन्धानहरू भइसकेको छ र यो चाहिँ उपयोगी गुणकारी वनस्पति हो, जसले तपाईँको चाहिँ मानव सभ्यता र अथवा यो सिँगै पृथ्वीको लागि पनि वास्तवमा यसको यसको आयुको लागि यसको वातावरणको लागि यो चाहिँ महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ धेरै रिसर्चहरूले देखाएको छ। त्यसले हेर्दा अरू पनि छ अन्तर्राष्ट्रिय कानुनहरू जसले नेपाललाई गरिब बनाउने अरू कानुनहरू पनि छन्। भनेपछि यसमा कन्स्पिरेसी कतै न कतै रहेछ, छ छ काहीँ न काहीँ जोडिएको रहेछ। तर अब आज तपाईँहरूले गाँजाको यो चाहिँ गाँजा खुल्ला गर्नुपर्छ भन्नेमा यति लामो र घनीभूत बहस गरिराख्दाखेरि 10,000 मान्छे आज यही कारण यही गाँजाको चाहिँ प्रयोगका कारण आज थुनामा छन्। अब विषय चाहिँ यो चाहिँ म चाहिँ के देख्छु भने छिटोभन्दा छिटो हामीले यसको चाहिँ गैर अपराधीकरण भन्छ यसलाई चाहिँ रिलिज गर्नुपर्छ र जुन तपाईँको चाहिँ गाँजा जब हामीले चाहिँ यसको व्यवसायिक खेतीको लागि ओपन गर्ने भनेपछि कोही पनि मान्छे गाँजा खेती गरे बापत, गाँजा बोके बापत, गाँजा बिक्री गरे बापत होइन, गाँजा ओसार पसार गरे बापत वा गाँजा सेवन गरे बापत कोही पनि मान्छे जेल पर्ने छैन। जसरी हामी चाहिँ कोही पनि मान्छे रक्सी बोके बापत, रक्सी खाए बापत होइन, रक्सी उत्पादन गरे बापत कोही मान्छे जेल पर्छ त पर्दैन, कोही मान्छे चुरोट खाए बापत होइन, चुरोट उत्पादन गरे बापत जेल पर्छ पर्दैन, गाँजा पनि त्यही हो र कोही मान्छे पर्नु हुँदैन। अलिकति कसैले अब जसो भनौँ न कोही मान्छेले स्लिपिङ ट्याब्लेट पनि धेरै खायो भने कोही मान्छे त उठ्नै नसक्ने गरी सुत्यासुतै हुन्छ, अलि बढी खाएको रहेछ अब सेन्स पनि कमसेकम छ भने हस्पिटल भर्नु गर्छ नि त होइन, तर जेलमा त पुग्दैन नि त्यही हो। त्यसो भएको कारणले गाँजाको पनि के हो भने अब जो मान्छे हिजो गाँजाको अलिअलि बोके बापत अलिअलि खल्तीमा बोके बापत अलिअलि सेवन गरे बापत मान्छेले जुन टर्चर दिएर एउटा विभिन्न सेन्टरहरूमा राखेर ए गजेडी भन्दै समाजले जुन हेको दृष्टिले हेरिया छ त्यो सबै 8,000-9,000 मान्छे करिब छन् त्यो सबै रिलिज गर्छौँ, सबैलाई छोडिदिन्छौँ छोडिदिनु पर्दछ भन्ने मान्यता राख्छौँ। त्यो उसले कुनै अपराध गरेका छैन के, उसले कुनै अपराध गाँजा खाएर गाँजा बोकेर कुनै अपराध गरेका छैन र भोलि पनि गर्ने छैन, भोलि पनि कोही मान्छे अलिक बढी खायो भने उसलाई काउन्सिलिङ होला अरू कुनै ठाउँमा राखेर चाहिँ उसलाई राम्रो उपचार होला अथवा डक्टरको प्रेसक्रिप्सनको आधारमा। अहिले पनि तपाईँको चाहिँ म तपाईँलाई मार्फत के भन्न चाहन्छु भने एउटा ड्रग नार्कोटिक ड्रग हुँदोरहेछ एउटा मेथाडोन कि त्यस्तै के हुँदोरहेछ, अहिले नेपाल सरकारले चाहिँ जो अन्य ड्रगहरू प्रयोग गरेकाहरूलाई उसलाई चाहिँ त्यो ड्रगको आवश्यकता परिपूर्तिको लागि मेथाडोन प्रयोग गरिरहेको छ भन्ने अहिले सरकारले त्यो गरिरहेको छ। जस्तो कोही अरू ड्रग नार्कोटिक ड्रग अरू ड्रगहरू सेवन गरेकाहरूलाई उसलाई चाहिँ तपाईँको चाहिँ उसलाई उसको शरीरले त माग्छ त्यो ड्रगको मात्र अनि उसलाई चाहिँ मेथाडोन दिने, त गाँजा खाएर अथवा गाँजा गजेडी भयो भनेपछि अनि त्यसपछि गाँजा एकदमै सफ्ट युएनले भन्छ त्यो चाहिँ कुनै नार्कोटिक ड्रग होइन हार्ड ड्रग होइन भनेर भन्छ, अनि त्यसपछि गाँजा खाएको मान्छेलाई कुनै तपाईँको रिहाब सेन्टरमा पुर्याए पठायो भने अनि उसलाई हार्ड ड्रग दिने अनि मेथाडोन दिने उसलाई झन् कडा चाहिँ तपाईँको नार्कोटिक ड्रग दिने, यो त अपराध भयो झन् ठुलो अपराध भयो। त्यसो भएको कारणले तपाईँको चाहिँ गाँजालाई अहिले रिसर्च खास गरी विश्व स्वास्थ्य सङ्गठनले पनि अब यो चाहिँ कुनै नार्कोटिक ड्रग होइन भनिसकेको छ, त्यसैले यसको केही नियमित खायो लत बस्यो भने केही केही मान्छेहरूलाई अलिकति नसाको रूपमा प्रयोग होला, तर ती मान्छेहरूलाई त्यो खाए बापत कोही जेल पर्नु हुँदैन, खाए बापत उसले अलिक बढी नसा प्रयोग गर्न थाल्यो भने कसले खेती गरेको कसको छोराछोरीले प्रयोग खाए त नसाको रूपमा है, मैले फेरि अरू अरू प्रयोजनमा त म दैनिक गाँजा खान्छु किन भन्दाखेरि गाँजा के खान्छु भन्दा गाँजाको गेडाको अचार खाएपछि गाँजा खाएन मैले होइन, यदि गाँजाको पातको कसैले दैनिक चिया खायो भने गाँजा खाएन त उसले, म गाँजा लाउँछु भन्न सक्यो नि त, गाँजाको रेसाबाट बनेको कपडा लगाए एउटा कोट पिस लगायो भने गाँजा लाउँछु भन्न मिलेन,
अनि गाँजाको कपडाबाट गाँजाको रेसाबाट बोकेको चाहिँ तपाईँको चाहिँ झोला भिरेर हिँड्यो भने म गाँजा बोकेर हिँडेको छु भन्न मिलेन र किनभने गाँजाकै रेसाको चाहिँ झोला होला नि त सर. म अन्त्यमा छु एउटा, अब यो चाहिँ हाम्रो कानुनी प्रक्रियाको कुरा तपाईँले कानुन मन्त्रालय पनि सम्हालिसक्नु भएको हिसाबले यो अलिकति सान्दर्भिक पनि हुन्छ होला. अब अहिले चाहिँ गाँजाको चाहिँ व्यावसायिक उत्पादनको लागि यो कानुनी व्यवस्था गर्ने कुरा त आयो, तर योसँग जोडिएका अर्थमा के अरे यो चाहिँ कृषि मन्त्रालयको कुरा आयो, गृह मन्त्रालयको कुरा आयो, स्वास्थ्य पनि जोडिएला. यो संयोजन र विधेयक ल्याउने अनि त्यो छलफल, यो हाम्रो जुन झन्झटिलो प्रक्रिया छ नि, यसले को समस्या हो? यसमा चाहिँ समस्या के छ भने हाम्रो नेपालको मनोविज्ञान, नेपालको कानुन बनाउने प्रोसेस अत्यन्त लेन्दी छ. लेन्दी मात्र होइन, केही केही मान्छे नेगेटिभ पनि हुन्छन्. एउटा जेनेरेसनै आसमा जाने हो कि भन्ने पो भयो. र एउटा के हुन्छ भने तपाईँको चाहिँ म चाहिँ के पनि देख्छु भने जुनसुकै कुरा राम्रो काम सम्पन्न गर्नलाई भनौँ न केही दर्जन मान्छे नै लाग्नुपर्ने रहेछ भने सबै लाग्नुपर्छ, पोजिटिभमै लाग्नुपर्छ. तर त्यसमध्ये कुनै एकजना मात्रै पनि नेगेटिभ भएर बिचमा चाहिँ भयो भने त्यो काम बन्दैन. त्यसैले 100% मान्छे पोजिटिभली लाग्नुपर्छ अनि मात्रै बन्छ. त्यो कानुन बनाउने प्रोसेस पनि त्यही हो. र हामी अनावश्यक ढङ्गले यसका सकारात्मक गुण, सकारात्मक पक्षभन्दा नकारात्मक पक्षको उजागर गर्ने पात्रहरू पनि हामी छौँ, नेपालमै छौँ. यसो होला उसो होला भन्ने अनावश्यक ढङ्गले बहस पनि गरिरहेका छौँ. त्यसैले म चाहिँ के भन्न चाहन्छु भने हेरौँ, किनभने विश्वका धेरै देशहरूले अहिले चाहिँ यसलाई खुल्ला गरेर यसबाट धेरै लाभ लिइसके. अमेरिका आफै तपाईँको चाहिँ उसका प्रान्त प्रदेशहरूमा चाहिँ उसले ओपन गरिरहेको छ. सङ्घीय कानुन पनि अब बन्दैछ, ओपन गर्नेतर्फै अगाडि बढिसकेको छ. अरू धेरै देशहरूमा यसका चाहिँ अब धेरै प्रक्रियाहरू अगाडि बढेको छ, ओपन गरिसकेको छ. त्यसैले त्यसमा हामी प्रवेश गरौँ र हामीले लाभ लिन थालौँ. त्यस पछाडि त्यसमा केही कन्ट्रोल गर्नु पऱ्यो भने, जस्तो मैले अघि नै भने, कुनै मान्छे, कुनै युवा चाहिँ अलि बढी त्यसमा चाहिँ लतमा लाग्न थाल्यो भने, खाएर पैसा आउने चिजलाई आफै खाएर चाहिँ लत लाग्न थाल्यो भने, कसको घरको त, कसलाई लाइसेन्स दिएको छ, कुनै घरको कुनै एउटा नाम गरेको मान्छेलाई लाइसेन्स दिएको छ खेतीको लागि भने, त्यही घरको छोराछोरी हो भने त त्यही घरबाट खायो भने चाहिँ उसको लाइसेन्स रद्द गर्नुपर्ने होला होइन. त्यस पछाडि उसले चाहिँ मेरो उत्पादनबाट होइन अर्को फलानुको उत्पादन भन्ने, त्यसको लाइसेन्स रद्द गर्ने होला. त्यसलाई खेती गर्ने अवसर वञ्चित गरे पछाडि त होइन, वर्षको चाहिँ केही लाख कमाउने कुरा त वञ्चित भयो नि त उसले. त्यसो भएको कारणले यो त कन्ट्रोलिङ मेकानिजम धेरै हुनसक्छ, बनाउन सक्छौँ हामी र त्यो ढङ्गले कन्ट्रोल गर्छौँ. र त्यसैले यसको खास गरी मनोरञ्जनात्मक प्रयोगको हिसाबले नेपालीहरूलाई, इन जेनरल नेपालीहरूलाई, मैले त्यसैले पनि कानुन दर्ता गर्दै गर्दा 21 वर्ष मुनिका मान्छेहरूले यसको खेती, यसको ओसार पसार, यसको गर्न पाइँदैन भनेर त्यो कानुनमै उल्लेख गरेका छ. सम्भवतः हामीले कानुन बनाउँदाखेरि 21 वा सोभन्दा माथिका मान्छेले मात्रै यसको खेतीको लाइसेन्स पाउँछ, ओसार पसार गर्ने आउँछ, बेचबिखन गर्ने अवसर पाउँछ. र त्यसैले यसमा पनि केही हो, तपाईँको चाहिँ कुनै चिज के हुन्छ भने कसैले सुटेबल हुन्छ, कसैले सुटेबल हुँदैन. त्यसैले 21 भन्दा मुनिकोलाई एकदम मस्तिष्क अथवा शारीरिक हिसाबले सबै परिपक्व नमानौँ न हामीले होइन. त्यसैले तपाईँको चाहिँ त्यसैले नागरिकता त जन्मिने साथ त पाउँदैन त होइन, 18 वर्ष पुग्नु पऱ्यो नि. त्यो भने अपरिपक्व भयो भने होला नि. त्यसैले हर हिसाबले तपाईँको चाहिँ मान्छे परिपक्व भएर त्यसपछि उसले गर्ने कुरालाई इन्ट्रोड्युस गर्दाखेरि देशले लाभ लिन सक्छ र हर नेपाली किसानहरूले लाभ लिन सक्छ. र यसको उत्पादन, यसको व्यवसाय खेती गर्दै गर्दाखेरि कुनै एउटा घरानियालाई होइन, कुनै एउटा पैसा भएकालाई लाइसेन्स दिएर ओपन गर्यो भन्ने कुराले किसानले केही पनि पाउँदैन. त्यसैले यसको खेतीको अवसर किसानले नै दिनुपर्छ. किसानमा पनि जमिन भएको किसानले पाउँछ, अनि त्यसको अलावा तपाईँको चाहिँ जो भूमिहीन भन्छौँ हामी, जसको जमिनै छैन, उसले चाहिँ लिजमा लिन पाउँछ. तर कुनै पैसा भएको मान्छेले लिजमा म खेती गर्छु भन्यो भने उसले पाउँदैन. एकदमै असाध्यै राम्रो सर, अमूल्य समय दिनुभयो. पछिल्लो समयमा यो निकै यो अभियानमा राजनीति कर्म तपाईँको नित्य कर्म छँदैछ, तर यो गाँजाको बहसमा पनि असाध्यै अगाडि आइराख्नु भएको छ. समय दिनुभयो, धेरै धन्यवाद. धन्यवाद तपाईँलाई पनि. नमस्कार. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी कमिटी सदस्य, पूर्व मन्त्री, अहिले मुलुकमा यो चाहिँ गाँजा खेतीलाई, गाँजाको व्यावसायिक खेतीलाई खुला गर्नुपर्छ भन्ने हिसाबले निरन्तर अभियान चलाइराख्नुभएका शेरबहादुर तामाङ. यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ. अर्जुन लिम्बू बिदा चाहन्छु. एबिसी टेलिभिजन हेर्दै गर्नुहोला. हस्त, नमस्कार.